नमस्कार साथीहरू, आज म यहाँहरूलाई इन्टरप्रिटेसन अफ स्ट्याटस अर्थात् इन्टरप्रिटेसन अफ स्ट्याटुस पनि भनिन्छ, यो एलएलबी थर्ड इयरको कम्पलसरी सब्जेक्ट हो। यही इन्टरप्रिटेसन अफ स्ट्याटसको म यहाँहरूलाई कोर्स अफ स्टडी बारे म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। इन्टरप्रिटेसन अफ स्ट्याटस जम्मी हाम्रो 50 मार्क्सको क्वेसन हो। यो एकदम कम्पलसरी सब्जेक्ट रहेको छ। यहाँ जम्मी हामीले 7वटा युनिटहरूको स्टडी गर्नुपर्नेछ। म यहाँहरूलाई 7वटा युनिट के रहेछन् त्यो बारेमा जानकारी दिन गइरहेको छु। पहिलो टपिक्स रहेको छ युनिट 1 मा कानुन व्याख्याको परिचय, इन्ट्रोडक्सन अफ इन्टरप्रिटेसन अफ स्ट्याटुस। है अब यहाँ युनिट 1 मा यहाँहरूले चाहिँ कानुन व्याख्यामा के पढ्नुपर्छ भन्दाखेरि कानुन व्याख्याको अर्थ, त्यसरी कानुन व्याख्याको उद्देश्य, कानुन व्याख्याको महत्त्व र व्याख्याका प्रकारहरू र कानुन व्याख्याको सिद्धान्तहरू। यो चाहिँ यहाँहरूले फर्स्ट युनिटमा पढ्नुपर्छ। यसको अलावा अरू पनि यहाँ छ, तर म यहाँहरूलाई सर्वप्रथम चाहिँ कानुन व्याख्याको अर्थ के हो मैले अलिकति यहाँ छोटो यहाँ मैले लेखेको छु, जुन चाहिँ म यहाँहरूलाई पढेर म सुनाउँछु। है कानुन व्याख्याको अर्थ, कानुनमा प्रयुक्त शब्द वा भाषाको न्यायालयले अर्थ लगाउने पद्धतिलाई कानुन व्याख्या भनिन्छ। यहाँहरूलाई थाहा छँदैछ कानुन बनाउने भनेको लेजिस्लेचरले बनाउँछ है, अनि यही लेजिस्लेचरले बनाएको कानुन चाहिँ न्यायालय अथवा सर्वोच्च अदालतले चाहिँ व्याख्या गर्छ। है त्यही नै बारे चाहिँ यहाँहरूले यहाँ पढ्नुपर्ने हुन्छ। यहाँ सजिलो तरिकाले लेखेको छ, कानुनमा प्रयुक्त शब्द वा भाषाको न्यायालयले अर्थ लगाउने पद्धतिलाई कानुन व्याख्या भनिन्छ भनेर। है त्यसै गरी छ, कानुन व्याख्या एउटा यस्तो प्रक्रिया हो जसद्वारा अदालतले कुनै पनि कानुनको अर्थ निर्धारण गर्दछ। है यो कानुनको व्याख्या गर्ने जिम्मा चाहिँ संविधानले न्यायालयलाई दिएको हुन्छ। है त्यसकारण कानुनको व्याख्या गर्ने काम भनेको चाहिँ न्यायालयले गर्छ र कानुन बनाउने काम चाहिँ विधायिकाले गर्छ। है त्यसैगरी अर्को रहेको छ, अब यहाँ कानुन व्याख्याको उद्देश्य, किन चाहिँ कानुन व्याख्या गरिँदो रहेछ। है मैले छोटो यहाँहरूलाई लेखेको छु, कानुन व्याख्याको उद्देश्य किन रहेछ, विधायिकाले कानुन निर्माण गर्नुपर्ने कारण के हो त्यो पत्ता लगाउनु। है किन चाहिँ कानुन निर्माण गरेको रहेछ विधायिकाले, होइन संसदले किन कानुन निर्माण गरेको रहेछ भनेर एउटा त्यो पत्ता लगाउनु रहेछ। है अर्को रहेको छ, कानुनमा प्रयुक्त शब्दहरूले के भन्न खोजेको छ पत्ता लगाउनु। है कानुनमा भएका शब्दहरू हुन्छन्, कोही बेला विरोधाभास शब्दहरू रहेका हुन्छन्, होइन त्यस्ता शब्दहरूले चाहिँ के भन्न खोजेको छ सो व्याख्या चाहिँ गर्नको लागि चाहिँ कानुन व्याख्या गरिन्छ। है यहाँ अरू पनि छ, यहाँ मैले थोरै यहाँ लेखेको हो। त्यसरी अर्को रहेको छ कानुन व्याख्याको महत्त्व, किन कानुन चाहिँ महत्त्व छ। है यो कानुनको व्याख्या किन गर्नुपर्छ, यसको महत्त्व रहेको छ। के रहेछ भन्दाखेरि कानुनमा विद्यमान अस्पष्टता तथा विरोधाभास हटाउन। है अस्पष्टता भनेको कोही बेला कानुनमा चाहिँ के हुन्छ भने अस्पष्टता हुन्छ, अब दुई अर्थी त्यस्तो दिने हुन्छ, त्यस्तोमा चाहिँ अब सर्वोच्च अदालतले त्यसलाई व्याख्या गरिन्छ, यसको अर्थ चाहिँ यो हो भनेर। है त्यसरी अर्को रहेको छ, कानुनमा प्रयुक्त भाषा वा शब्दलाई तोडमोड गरी अनर्थ हुन दिनबाट रोक लगाउन। है अर्को रहेको छ, कानुनमा भएका शब्दहरूलाई तोडमोड गर्नु पाइँदैन। है त्यो तोडमोड गर्छ कि भनेर चाहिँ त्यसलाई अर्थ लगाउने काम गरिन्छ। है अब अर्को रहेको छ कानुन व्याख्याको सिद्धान्त, के सिद्धान्तहरू अपनाइँदो रहेछ कानुन व्याख्या गर्दा भन्दाखेरि ऐनलाई समुच्च पढ्नुपर्छ भने, ऐनलाई समुच्च पढ्नुपर्छ भने के रहेछ, ऐनमा भएको शब्दलाई अर्थ लगाउँदा त्यही शब्दमा मात्र सीमित नभई सम्पूर्ण दफा, खण्ड, उपखण्ड तथा पुरै ऐनको अध्ययन गरिनुपर्छ। है एउटा ऐनलाई समुच्च पढ्नुपर्छ भने एउटा सिद्धान्त, अर्को सिद्धान्त विधायिकाको मनसाय अनुरूप व्याख्या गर्नुपर्छ भने चाहिँ अर्को सिद्धान्त रहेको छ, ऐनको नीति र उद्देश्यहरू हेर्नुपर्छ। त्यसरी अर्को रहेको छ यसको सिद्धान्त, बेकममा नहुने गरी व्याख्या गर्नुपर्छ भन्ने चाहिँ। त्यसै गरी अब यही युनिट 1 मा हामीले अर्को पढ्नुपर्ने हुन्छ रोल एन्ड इम्पोर्टेन्स अफ डिफ्रेन्ट पार्ट अफ स्ट्याट्युज। है यो कानुन व्याख्याको चाहिँ अब विभिन्न रोल्सहरू, इम्पोर्टेन्ट महत्त्वहरू के रहेछ तिनीहरू पढ्नुपर्ने रहेछ। है अब यहाँ अन्तर्गत चाहिँ कानुन व्याख्याको आन्तरिक उपकरणहरू के रहेछ। है यो आन्तरिक उपकरणहरू के पर्दछ, यसमा आन्तरिक र बाह्य उपकरणहरू हुन्छ। है कानुन व्याख्या गर्दाखेरि अब कानुन व्याख्याको आन्तरिक उपकरण, यो पनि एक्जाम एकदम निरन्तर सोधिराखेको हुन्छ। है कानुन व्याख्याको आन्तरिक उपकरण के रहेछ त्यहाँ पढ्नुपर्ने रहेछ, नाम रहेछ, त्यसरी प्रस्तावना भने के हो, शीर्षक, पार्श्व टिप्पणी, मार्जिनल नोट, अनुसूची, विराम चिन्ह, पङ्क्चुएसन, यो किन पङ्क्चुएसन चाहिन्छ त्यो पढ्नुपर्ने हुन्छ, प्रतिबन्धात्मक वाक्यांश, अपवाद भने के हो। है त्यसै गरी प्रारम्भ, कमेन्समेन्ट भने के हो, खारेजी भने के हो। है खारेजीको परिणाम,
खारेजी गर्ने अधिकार, ऐनको पुनर्जीवन, यो चाहिँ तपाईँको फर्स्ट युनिटमा पढ्नुपर्छ। यो चाहिँ के भन्दाखेरि कानुनको आन्तरिक उपकरणहरू भए, यिनीहरू भयो। अब त्यसैगरी कानुनको अर्को रहेको छ कानुनको बाह्य उपकरण है, अथवा एक्सटर्नल एस्पेक्ट्सहरू के रहेछ है। कानुनको बाह्य उपकरण के रहेछ, ऐतिहासिक पृष्ठभूमि पनि हामीले हेर्नु पर्यो है, 1 नम्बर। त्यसैगरी संसदीय परम्परा, कस्तो संसदीय परम्परा रहेछ, अन्तर्राष्ट्रिय परम्परा है, शब्दकोश तथा पाठ्य पुस्तक, यिनीहरू पनि हामीले हेरेर चाहिँ यो बाह्य उपकरण यिनीहरू पनि हेरेर हामीले कानुनको व्याख्या गर्नुपर्छ भनेको है। यो चाहिँ एक्सटर्नल एस्पेक्टहरू भयो। अब त्यसै गरी त्यो युनिट 1 मा हामीले पढ्नुपर्छ कमेन्समेन्ट, रिपिल, रिभाइभल अफ लेजिस्लेसन, अर्थात् प्रारम्भ, खारेजी र पुनर्जीवन, यो पढ्नुपर्छ है। प्रारम्भ है, अब यो चाहिँ तपाईँको कानुनको प्रारम्भ भने के हो, त्यो प्रारम्भ हुन्छ नि सुरुमा कानुन लेख्ने काम। त्यसपछि खारेजी भइसक्यो अनि अर्को पुनर्जीवन, यो हामीले पढ्नुपर्ने हुन्छ। त्यसरी अर्को रहेको छ कन्सुलेसन एन्ड कोडिफाइङ अफ स्ट्याट्युट्स, अर्थात् कानुनको एकीकरण र संहिताकरण भने के हो, यो पनि यहाँहरूले युनिट 1 मा पढ्नुपर्छ है। सरस्वती युनिट 1 मा यो पढ्नुपर्छ। युनिट 2 मा हामीले रुल्स अफ इन्टरप्रिटेसन है, व्याख्याका नियमहरू। कानुन त्यतिकै हामीले व्याख्या गर्न पाइँदैन है, कानुनको व्याख्याका पनि नियमहरू हुन्छ। त्यो रुल्सहरू हामीले युनिट 2 मा पढ्नुपर्छ है। त्यसमा हामीले जेनेरल रुल्स हुन्छ एउटा है, जेनेरल रुल्स मैले अलिअलि लेखिदिएको हुन्छु। जेनेरल रुल्स सुरुमा हामीले जेनेरल रुल्स, सामान्य नियम अन्तर्गत के पढ्नुपर्छ भन्दाखेरि शाब्दिक व्याख्याको नियम, यसलाई लिटरल रुल पनि भन्छ, यसलाई प्राथमिक नियम पनि भन्छ। यो शाब्दिक नियमलाई शाब्दिक व्याख्याको नियम, लिटरल रुल, दुष्कृतिको नियम, मिस्चिफ रुल, स्वर्णिम नियम, गोल्डन रुल, यो तीनटा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। त्यसैगरी अर्को रहेको छ विधि अर्थ लगाउँदा तर्कसङ्गत हुने गरी गर्नुपर्छ भन्ने छ अर्को नियम। अनि अर्कोलाई शब्दहरूलाई सान्दर्भिक रूपमा पढ्नुपर्ने नियम, ऐनको सन्दर्भ भने चाहिँ है। यो चाहिँ जम्मा हामीले 5 वटा चाहिँ यो सामान्य नियमहरू रहेका छन् है यो व्याख्या गर्दाखेरि। अब हेरौँ त शाब्दिक व्याख्याको नियम भने के रहेछ, म यहाँहरूलाई मैले छोटो लेखेको छु है। शाब्दिक व्याख्याको नियम, लिटरल रुल है, ऐन कानुनमा प्रयुक्त शब्द वा भाषाको जस्ताको तस्तै अर्थ लगाई व्याख्या गर्नु है। यो शाब्दिक व्याख्यामा चाहिँ तपाईँको ऐनमा जे छ त्यो चाहिँ एकदम जस्ताको तस्तै अर्थ लगाउनु पर्छ भन्छ। यसलाई अब हामीले ग्रामेटिकल रुल पनि भनिन्छ, अर्थात् डिक्सनरी रुल जे भन्दा पनि भयो, जे छ है ऐनमा जे छ शब्दहरू त्यसको जस्ताको तस्तै चाहिँ यसले चाहिँ अर्थ दिनु पर्यो भन्छ यो शाब्दिक लिटरल रुलले चाहिँ। शाब्दिक व्याख्या अनुसार व्याख्या गरिँदा कानुनको कुनै शब्द थपघट वा हेरफेर गर्न पाइँदैन भने चाहिँ यो शाब्दिक नियममा चाहिँ जे छ शब्दको अर्थ भन्छ नि होइन, जे छ शब्द त्यही अर्थ हुनुपर्छ भन्छ है शाब्दिक व्याख्याको नियमले। अब अर्को रहेको छ दुष्कृति नियम, यसलाई मिस्चिफ रुल भन्छ है। यो अलिकति भिन्नै छ तर केही छैन यहाँ पनि। यस नियम अन्तर्गत कानुनमा प्रयुक्त शब्दहरूलाई मात्र नहेरी कानुन निर्माण गर्नुपर्ने कारण, आवश्यकताहरू र कस्तो उपचार प्रदान गरिएको छ भनी हेरिन्छ। अब यसमा के भन्दाखेरि यो तपाईँको शाब्दिक नियमको जस्तै चाहिँ अब शब्दको जस्ता तस्तै अर्थ मात्रै हेरिँदैन अरे, यहाँ चाहिँ अब के अरू पनि हेरिँदो रहेछ है। कानुन निर्माण गर्नुपर्ने के कारण रहेछ त्यो पनि हेरिने रहेछ, कानुन निर्माण गर्नुको आवश्यकताहरू किन रहेछ त्यो पनि हेरिने रहेछ है। अनि कस्तो उपचार प्रदान गरिएको छ है, उपचारहरू कस्तो उपचारहरू प्रदान गरिएको छ त्यो पनि हेरिन्छ है यो तपाईँको मिस्चिफ रुल अन्तर्गत है। अर्को रहेछ विधि व्याख्याको क्रममा लिटरल रुल भनेको यही है माथिको शाब्दिक व्याख्याको नियम। विधि व्याख्याको क्रममा शाब्दिक व्याख्यालाई अनुसरण नगरी ऐनका दफाहरू सम्पूर्ण अध्ययन गरी त्यसमा देखा परेका दुष्कृति वा दोषलाई हटाई उपचारलाई प्राथमिक दिई विधायिकाको वास्तविक मनसाय पत्ता लगाउने व्याख्या हो भनेको चाहिँ। त्यसैको अर्को रहेको छ स्वर्णिम नियम, यसलाई गोल्डन रुल पनि भनिन्छ। गोल्डन रुलमा चाहिँ के कस्तो चाहिँ नियम रहेछ यो पनि हेरौँ। विधिमा प्रयुक्त शब्दको अर्थ लगाइँदा विरोधाभास वा असन्दर्भिक अर्थ निस्किन्छ भने त्यस्तो अप्रासङ्गिक एवं विरोधाभास अर्थलाई हटाई विधायिकाको वास्तविक मनसाय अनुरूप अर्थ ग्रहण गर्न शाब्दिक व्याख्यालाई परित्याग गरी कानुनमा प्रयुक्त भाषा तथा शब्दहरूलाई परिवर्तन गरी सान्दर्भिक अर्थ लगाई गरिने व्याख्यालाई नै स्वर्णिम नियम भनिन्छ। यहाँ चाहिँ के भन्दाखेरि अब तपाईँ कतिपय चिजहरू चाहिँ तपाईँको यो लिटरल रुल अनुसार जस्ताको तस्तै अर्थ लगाउँदा चाहिँ के हुन्छ भन्दा असन्दर्भिक अर्थहरू निस्किन सक्छ, बुझ्नुभयो नि है। त्यही भएर चाहिँ अब यो स्वर्णिम नियमले चाहिँ त्यस्ता अर्थहरू निस्केको खण्डमा चाहिँ ती शब्दहरूलाई परिवर्तन गरेर चाहिँ हामीले व्याख्या गर्दाखेरि परिवर्तन गरेर चाहिँ सान्दर्भिक अर्थ
लगाई चाहिँ व्याख्या गर्नुपर्छ भन्छ है स्वर्णिम नियमले है। ऐनमा प्रयोग गरिएको शब्द अस्पष्ट संदिग्ध बहुअर्थी छ भने त्यसलाई केही हदसम्म सुधार गर्न सकिन्छ र कानुनको वास्तविक मनसायसम्म पुग्न सकिन्छ भन्ने कानुन व्याख्या गर्ने यस्तो नियमलाई स्वर्णिम नियम भनिन्छ है। यो चाहिँ तपाईँको मैले सामान्य नियमहरूको बारे अलिकति लेखेको थिएँ है। त्यसै गरी चाहिँ सहायक नियमहरू पनि हामीले पढ्नुपर्छ, एक्जाम आइराखेको हुन्छ यो। सब्सिडियरी जेनेरिस रुल, अब हेर्नु त सहायक नियमहरू के रहेछ, प्रासङ्गिक अर्थग्रहणको नियम है, इजुसडेम जेनेरिस रुल भनेको छ है। यहाँले यो पढ्नुपर्छ सहायक नियमहरू पनि युनिट 2 मा। त्यसैगरी सामिप्य वा सम्बद्ध अर्थ ग्रहणको नियम, अनि त्यसै अर्को रहेछ प्रतिदानको सिद्धान्त भनेछ, अनि अर्को रहेको छ सम्भावनाको स्पष्ट व्यक्तिकरणको सिद्धान्त, अर्को रहेछ समकालीन व्याख्या है। अनि यहाँ त्यसै गरी तल्लो रहेको छ, यहाँ अलिकति यहाँ मिस्टेक भएछ, यहाँ शब्दको हुन्छ है, शब्दको संरचना उचित तरिकाले हुनुपर्छ है। यो चाहिँ तपाईँको सहायक नियमहरू है, यिनीहरू पनि यहाँले पढ्नुपर्ने हुन्छ, एकदमै सजिलै छ यो पनि। अब त्यसै गरी अर्को युनिट 2 मा यहाँले पढ्नुपर्ने हुन्छ हितकारी व्याख्या है, बेनिफिसियल रुल। हितकारी व्याख्या भनेको के हो त्यो पनि यहाँले युनिट 2 मा पढ्नुपर्छ। त्यसैगरी युनिट 3 मा यहाँहरूले संविधान तथा लिखतहरूको निर्माण, कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन, डिड्स एन्ड विल भनेको चाहिँ युनिट 3 मा पढ्नुपर्छ। युनिट 3 मा यहाँले संविधानको निर्माण कसरी हुन्छ, त्यसैगरी लिखतहरूको निर्माण कसरी हुन्छ, यो यहाँहरूले युनिट 3 मा पढ्नुपर्छ है। त्यसै युनिट 4 मा रहेको छ सीमाबद्ध अपवादजनक तथा अन्य व्याख्या है, रेस्ट्रिक्टिभ एक्सेप्सनल एन्ड अदर कन्स्ट्रक्सन, यो युनिट 4 मा यहाँहरूले पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 5 मा यहाँहरूले अनुमान है, प्रेजुम्सन भने के हो है, कसरी अनुमान गर्न सकिन्छ, यो यहाँहरूले पढ्नुपर्ने हुन्छ। जस्तै अब प्रिजुम्सन अन्तर्गत यहाँहरूले यहाँ के हुन्छ कमन लको विरुद्धमा अनुमान है। त्यसैगरी अर्को रहेको छ कानुनको संवैधानिकता सम्बन्धी अनुमान है। त्यसैगरी क्षेत्राधिकार सम्बन्धी अनुमान, विधायन वा कानुन विरुद्धको अनुमान भने यहाँ अर्को रहेको छ। त्यसैगरी विधायन वा कानुन विरुद्धको अनुमान, त्यसैगरी अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन विरुद्धको अनुमान। त्यसैगरी अर्को रहेको छ उद्देश्यमूलक अन्याय वा अभिव्यक्ति विरुद्धको अनुमान। अनि अर्को रहेको छ कर्तव्यलाई पन्छाउने वा कमजोर बनाउने वा आफ्नै गल्तीबाट फाइदा उठाउने अनुमति दिने विरुद्धको अनुमान, यो युनिट 5 मा यहाँले पढ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ युनिट 5 मा उद्देश्यमूलक असुविधा वा अभिव्यक्ति विरुद्धको अनुमान। त्यसैगरी यहाँले युनिट 6 मा युनिट 6 मा के पढ्नुपर्छ, जहाँ विधायिकाको मनसाय व्यक्त भएको छैन भन्ने विधायिकाको उद्देश्यको गुण विचार गरी व्याख्या गर्नु पर्दछ है। इन्टेन्सन एट्रिब्युटेड टु लेजिस्लेचर व्हेन इट एक्सप्रेसेस नन भने युनिट 6 मा यहाँले पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 7 मा यहाँहरूले कानुन व्याख्या सम्बन्धी ऐन 2010 है, इन्टरप्रिटेसन अफ स्ट्याटस एक्ट 2010 यहाँहरूले पढ्नुपर्छ। सरस्वती हेर्दा यहाँले जम्मा जम्मी 7 वटा युनिट यो इन्टरप्रिटेसन अफ स्ट्याटसमा पढ्नुपर्ने हुन्छ है। इन्टरप्रिटेसन अफ स्ट्याटस जम्मा यहाँहरूले एक्जाममा यो 50 मार्क्सको क्वेसन हो है, एकदम यो छोटो छ यो बुक।